नमस्ते, यहाँहरूलाई स्वागत गर्न चाहन्छु आज पनि डी एक्सन प्रमोद युट्युब च्यानलमा। र आजको विषयवस्तु एकदमै गम्भीर र एकदमै शोचनीय रहेको छ। र आजको विषयवस्तु रहेको छ कि नेपालमा डी एक्सन डाइरेक्ट सेलिङ अर्थात् डी एक्सन प्रत्यक्ष बिक्री वितरण प्रणालीको सम्भावना कस्तो छ होला। के डी एक्सन बिक्री वितरण प्रणालीले गर्दाखेरि अन्य व्यवसायलाई धक्का पुग्न जाने हो त, अथवा डी एक्सन प्रत्यक्ष बिक्री वितरण प्रणाली तपाईँ हामीले अँगाल्दाखेरि नेपालमा सम्भावना यसको कस्तो खालको छ त। आज यसै विषयवस्तुमा केन्द्रित रहेर नेपालको सेरोफेरोमा र नेपाली समाजले डाइरेक्ट सेलिङलाई कस्तो किसिमले चाहिँ हेरिन्छ र डाइरेक्ट सेलिङको लागि नेपालको दृष्टिकोण कस्तो रहेको छ यसको बारेमा बोल्ने म प्रयास गर्नेछु। सम्भवतः डी एक्सन प्रमोद युट्युब च्यानल यहाँहरूले भर्खरै मात्रै हेर्दै हुनुहुन्छ र भर्खरै तपाईँहरू चाहिँ डी एक्सन प्रमोद युट्युब च्यानलको तपाईहरु चाहिँ भनौँ न हेर्दै हुनुहुन्छ भनेदेखि कृपया यहाँहरूले सब्स्क्राइब बटनलाई थिचिदिन हुनको लागि म विनम्र अनुरोध गर्न चाहन्छु। र सँगसँगै यदि आज नेपालमा डाइरेक्ट सेलिङको बारेमा मैले बोलिरहँदाखेरि यस भिडियोले तपाईँको चाहिँ भनौँ न डाइरेक्ट सेलिङको सम्भावना साँच्चीकै नै नेपालमा एउटा सम्भावना बोकेको कम्पनी हो भन्ने तपाईँलाई लाग्छ भनेदेखि कृपया यो भिडियोलाई धेरैभन्दा धेरै जनमासमा पुर्याइदिनु हुनको लागि पनि यहाँहरू सम्पूर्णलाई म आग्रह गर्न चाहन्छु। ओके, फेरि पनि यहाँहरूलाई स्वागत गर्न चाहन्छु आजको यस विषयवस्तुमा। र यहाँहरू सम्पूर्णलाई देश तथा विदेश जहाँ जहाँबाट तपाईँहरूले हेर्दै हुनुहुन्छ, मलाई आशा छ अनि मलाई विश्वास छ यहाँहरूले यो भिडियो हेरिसकेपछि डाइरेक्ट सेलिङ कम्पनी डी एक्सन डाइरेक्ट सेलिङ डी एक्सन प्रत्यक्ष बिक्री वितरण प्रणालीले नेपालमा ल्याएको अवधारणा र नेपालभित्र रहेको यसको सम्भावना के कस्तो खालको छन् त यहाँहरूले सुनिसकेपछि प्रष्टसँग बुझ्नुहुनेछ। र कहीँ कतै कमी कमजोरी र कहीँ कतै मिस्टेकहरू यहाँहरूले भेट्नुभयो भनेदेखि कृपया यहाँहरूले कष्ट नमानिकन तलको कमेन्ट बक्समा कमेन्ट राखिदिनु हुनको लागि म अनुरोध गर्न चाहन्छु। र डाइरेक्ट सेलिङको बारेमा आज मैले चर्चा गरिरहँदाखेरि डाइरेक्ट सेलिङको बारेमा सम्भवतः आजको भिडियोमा कम्प्लिटली सबै आउन नसकिएला, तसर्थ म अर्को भिडियोमा नि तपाईँहरूलाई जोड्ने म कोसिस गर्ने नै छु। तसर्थ आजको यस भिडियोमा चाहिँ म एकदमै सर्टकटमा र सठिकमा यहाँहरूलाई डाइरेक्ट सेलिङको बारेमा धेरै थोरै यहाँहरूलाई मैले इन्फर्मेसन जानकारी गराउने म प्रयास गर्नेछु। र पुनः एकपटक फेरि पनि स्वागत गर्न चाहन्छु डी एक्सन प्रमोद युट्युब च्यानलमा। र म हो प्रमोद तामाङ र हाल नेपालबाट। ओके, डाइरेक्ट सेलिङ अर्थात् प्रत्यक्ष बिक्री वितरण प्रणाली नेपालमा सम्भवतः धेरै पहिला नै नेपालमा आइसकेको अवस्था थियो। र त्यस बखतमा नेपालमा धेरै किसिमको चाहिँ भनौँ न खिचतानी र धेरै किसिमको चाहिँ भनौँ न उतार चढावको कारणले गर्दाखेरि नेपालमा डाइरेक्ट सेलिङ योभन्दा 8 वर्ष अगाडि बन्द हुन गएको थियो। र नेपालको सन्दर्भमा बोल्नै पर्दाखेरि डाइरेक्ट सेलिङ अथवा प्रत्यक्ष बिक्री वितरण प्रणालीको नामको माध्यमबाट विभिन्न नामाकरणबाट नेपालमा डाइरेक्ट सेलिङहरू त्यस बखतमा पनि आएको थियो। र त्यो बेलामा एउटा एक किसिमको चाहिँ डाइरेक्ट सेलिङले अपनाउनु पर्ने जुन खालको चाहिँ भनौँ न विधि विधानहरू, डाइरेक्ट सेलिङले गर्नुपर्ने जति पनि योजनाहरू रणनीतिहरू, ती कुराहरूलाई चाहिँ अपुक्त रहेको कारणले गर्दाखेरि नेपालको कानुन भन्दा बाहिर बसेर र आम नेपालको चाहिँ जनसमुदायलाई एक किसिमको त्यो खालको चाहिँ भ्रमिक कुराहरूको कारणले गर्दाखेरि भ्रम फैलाएको कारणले गर्दाखेरि धेरै जनसमुदायहरूको माझमा धेरै जनसमुदायहरूको चाहिँ भनौँ न चाहिँ सोचमा रोचाइमा डाइरेक्ट सेलिङ प्रतिको दृष्टिकोण अलग बनाएर गयो। विगत 8 वर्ष अगाडि लगभग 9 वर्ष भयो भन्दाखेरि केही फरक नपर्ला भनेदेखि त्यस बखतमा डाइरेक्ट सेलिङको नाममा विभिन्न खालको भ्रमिक कुराहरूको कारणले गर्दाखेरि आम नेपाली जनसमुदायमा डाइरेक्ट सेलिङ भनेको एक किसिमको आम जनसमुदायलाई चाहिँ भ्रम फैलाउने र डाइरेक्ट सेलिङमा जो आबद्ध रह्यो र डाइरेक्ट सेलिङमा जो चाहिँ पहिला आबद्ध भयो उहाँले मात्रै इन्कम गर्ने र डाइरेक्ट सेलिङमा आबद्ध भइसकेपछि त्यहाँनिर चाहिँ तपाईँको कम्पनीले जति भन्नुहुन्छ, कम्पनीले जे भन्नुहुन्छ त्यो अनुरूपमा इन्भेस्टमेन्ट गर्नुपर्छ भन्ने एउटा भ्रमिक कुरा पनि तपाईँको छोडेर गएको छ। र अर्को कुरा, डाइरेक्ट सेलिङले
आम नेपाली जनसमुदायमा एक किसिमको नकारात्मक छाप पनि छोडेर गएको छ। भनेदेखि अहिले तत्कालै रूपमा भन्नु पर्दाखेरि विगत 1 वर्षदेखि डाइरेक्ट सेलिङलाई नेपालको सरकारले, नेपालको कानुनले मान्यता प्राप्त दिएको छ, मान्यता दिएको छ र आम जनसमुदायको माझमा डाइरेक्ट सेलिङ अथवा प्रत्यक्ष बिक्री वितरण प्रणालीलाई नेपालको कानुन बमोजिम सञ्चालन गर्न पाउने भनेर एउटा मान्यता दिएको छ। जुन किसिमको एउटा चाहिँ धेरैवटा डाइरेक्ट सेलिङहरू पुनः फेरि नेपालमा दर्ता भइसकेको छ। भनेदेखि धेरैवटा डाइरेक्ट सेलिङहरू मध्येमा डिएक्सन डाइरेक्ट सेलिङ पनि नेपालमा विगत 1 वर्षदेखि सञ्चालनमा आएको छ। भनेदेखि आम जनसमुदायको माझमा जुन नेपालको समुदायमा जुन डाइरेक्ट सेलिङले विगतको लामो समयमा डाइरेक्ट सेलिङ अथवा प्रत्यक्ष बिक्री वितरण प्रणालीले जुन खालको छाप बसालेको थियो, जुन खालको चाहिँ एक किसिमको चाहिँ आम जनसमुदायलाई जुन छोडेको जुन नकारात्मक कुराहरू थियो, त्यो नकारात्मक कुराहरूलाई चाहिँ डिएक्सन डाइरेक्ट सेलिङले कसरी चाहिँ फेस गर्छन् होला र कसरी गरिरहेको छन्, यो कुरा प्रष्ट हुन जरुरी छ र प्रष्टाउनु जरुरी छ। भनेदेखि डिएक्सन डाइरेक्ट सेलिङ एक किसिमको आफैमा एउटा दम भएको कम्पनी हो र डिएक्सन डाइरेक्ट सेलिङ कम्पनी जुन विगतको लामो समयमा र विगतको दिनमा नेपालको आम जनसमुदायलाई जुन किसिमको एउटा नकारात्मक छाप बसालिएको थियो, त्यो किसिमको नभइकन यो एकदमै अलग किसिमको छ। अब अलग किसिमको कस्तो छ? विगतको डाइरेक्ट सेलिङले कसरी नेपाली जनसमुदायलाई जुन नकारात्मक कुराहरू छोडिएको थियो र अहिले डिएक्सन डाइरेक्ट सेलिङले अहिलेका चाहिँ आम नेपाली जनसमुदायलाई कस्तो किसिमको चाहिँ प्रभावकारिता यसको रणनीति आएको छ, यो कुरा प्रष्टसँग बुझ्न जरुरी छ। मेरो भनाइको मतलब यो संसारमा डाइरेक्ट सेलिङ आफैमा एउटा प्रोफेसनल कम्पनी पनि हो र आफैमा एउटा यसले चाहिँ एउटा छुट्टै किसिमको चाहिँ छाप पनि बसालिसकेको छ। यो ग्लोबलाइजेसन, विदाउट डाइरेक्ट सेलिङ, विदाउट नेटवर्क, विदाउट कम्युनिकेसन, विदाउट पब्लिकेसन बिना कुनै पनि व्यापार व्यवसाय चल्दैन भन्ने कुरा त विभिन्न ट्रेडिसनल बिजनेसम्यानहरूले पनि यहाँहरूको माझमा कहीँ न कहीँ कतै न कतैबाट आइरहेको अवस्था छ। भनेदेखि हामीले डाइरेक्ट सेलिङ मात्रै नभइकन कुनै पनि हामीले व्यवसाय, कुनै पनि व्यवहार हामीले गर्नु पर्यो भने, कुनै पनि भनौँ न हामीले चाहिँ भनौँ न सानो होस् या ठुलो बिजनेस गर्नु पर्दाखेरि हामीलाई कम्युनिकेसनको आवश्यकता पर्छ, नेटवर्कको आवश्यकता पर्छ। भनेदेखि जुन त्यो व्यवसाय बिजनेस गर्नको लागि एक किसिमको त्यसको रणनीति स्ट्राटेजी पनि त्यही किसिमको बलियो हुन जरुरी छ। भनेदेखि डिएक्सन डाइरेक्ट सेलिङको चाहिँ एक किसिमको अन्य डाइरेक्ट सेलिङहरूको भन्दा पनि एकदमै अलग किसिमको यसको रणनीति रहेको छ, स्ट्राटेजी रहेको छ। भने अलग अन्य डाइरेक्ट सेलिङ भन्दा डिएक्सन डाइरेक्ट सेलिङको चाहिँ यसको स्ट्राटेजी किन अलग छ, यो कुरा प्रष्ट हुन जरुरी छ। किन अलग छ भनेदेखि डिएक्सन कम्पनी तपाईको चाहिँ भनौँ न जमिनदेखि लिएर एन्ड कन्ज्युमरसम्म मार्केटिङ डिएक्सन आफैले गर्छ। डिएक्सन कम्पनीले उत्पादन गरेको कुनै पनि वस्तुहरू, डिएक्सन कम्पनीले उत्पादन गरेको कुनै पनि वस्तुहरू तपाईको चाहिँ संसारभरिको चाहिँ भनौँ न कानुनले मान्यता प्राप्त र संसारभरिको चाहिँ तपाईको हेल्थ अर्गनाइजेसनहरूले पनि मान्यता प्राप्त र हरेक तपाईको चाहिँ भनौँ न रिसर्चरहरूले पनि डिएक्सन कम्पनीले उत्पादन गरेको वस्तुहरूको चाहिँ भनौँ न मान्यता प्राप्त पाइसकेको छन् र संसारभरि यसको चाहिँ भनौँ न चाहिँ बिक्री वितरण भव्य रूपमा भइरहेको छ। भनेदेखि संसारभरि जुन डिएक्सन कम्पनीले उत्पादन गरिएका वस्तुहरू बिक्री वितरण भइरहँदाखेरि नेपालमा पनि विगत 1 वर्षदेखि बिक्री वितरण भइरहेको छ र 1 वर्षदेखि बिक्री वितरण भइरहँदाखेरि नेपालमा अझै पनि डाइरेक्ट सेलिङ प्रति हेर्ने दृष्टिकोण आम नेपाली जनसमुदायको विगतको दिनको डाइरेक्ट सेलिङले जस्तो किसिमको चाहिँ व्यवहारहरू गरेको थियो, जस्तो किसिमको चाहिँ तपाईको जुन नेगेटिभिटी कामहरू गरेको थियो, त्यही किसिमले हेरेको छ र त्यही दृष्टिकोण अहिले पनि रहेको छ। भने म तपाईहरुलाई प्रश्न पार्न चाहन्छु, डिएक्सन डाइरेक्ट सेलिङ कम्पनीले चाहिँ
यदि तपाईँ डाइरेक्ट सेलिङ गर्न चाहनुहुन्छ भने सबैभन्दा पहिला डिएक्सन डाइरेक्ट सेलिङले के भन्छ त भनेदेखि तपाईलाई डाइरेक्ट सेलिङ गर्न इच्छा छ भने के डिएक्सन डाइरेक्ट सेलिङको रणनीतिको बारेमा तपाईलाई थाहा छ? डिएक्सन डाइरेक्ट सेलिङ तपाईँ किन गर्दै हुनुहुन्छ तपाईलाई थाहा छ? र डिएक्सन डाइरेक्ट सेलिङमा कसरी काम गर्नुपर्छ के तपाईलाई थाहा छ? यो कुरा इन्फर्मेसन दिइन्छ सबैभन्दा पहिला। र यस पछाडि जब तपाईँ डिएक्सन डाइरेक्ट सेलिङ गर्न चाहनुहुन्छ भने विगतको समयमा तपाईले डाइरेक्ट सेलिङ गर्दाखेरि तपाईले धेरै थोरै इन्भेस्टमेन्ट गर्नुपर्छ। तपाईले चाहिँ तपाईको त्यहाँनिर चाहिँ यदि सुरुवात गर्नु छ भनेदेखि तपाईले केही न केही यस डाइरेक्ट सेलिङ भित्रले उत्पादन गरेको वस्तुहरू खरिद गर्नै पर्छ भन्ने एउटा एक किसिमको रणनीति थियो भने डिएक्सन डाइरेक्ट सेलिङमा यो किसिमको छैन। तपाईलाई डाइरेक्ट सेलिङ गर्ने इच्छा छ, तपाईलाई डाइरेक्ट सेलिङ मन परेको छ भनेदेखि तपाईको स्वतन्त्र हिसाबले गर्न मिल्ने यसको रणनीति रहेको छ डिएक्सन डाइरेक्ट सेलिङ। अहिलेको सवालमा भन्नै पर्दाखेरि डिएक्सन डाइरेक्ट सेलिङ नेपालको हरेक तपाईको चाहिँ भनौँ न स्टेटलाई कन्ट्रिब्युट गरिरहेको छ। नेपालको 7वटा स्टेटलाई समेटेर डिएक्सन डाइरेक्ट सेलिङले अथवा नेपालको चाहिँ डिएक्सन डाइरेक्ट सेलिङको जुन अथोरिटी लाइसेन्स न्यू विवेक इन्टरप्राइजेस अफ डिएक्सन नेपालले पाएको छ र न्यू विवेक इन्टरप्राइजेसले 7वटा प्रदेशमा डिएक्सनको चाहिँ भनौँ न अथोरिटी सेल सेन्टरहरू तपाईको चाहिँ उपलब्ध भइसकेको छ भने तपाईँ यदि डिएक्सन डाइरेक्ट सेलिङ गर्न चाहनुहुन्छ भने डिएक्सन डाइरेक्ट सेलिङमा सफल भइसकेको मान्छे, सफल भइसकेका लिडर र डिएक्सनमा अब्बल रूपमा रहेका चाहिँ आम लिडरहरूसँग तपाईले कम्युनिकेसन गर्न जरुरी छ सबैभन्दा पहिला। र यदि डिएक्सन कम्पनीले ल्याएको रणनीति र डिएक्सन डाइरेक्ट सेलिङ तपाईँ साँच्चीकै नै गर्न चाहनुहुन्छ भने तपाईँ स्वतन्त्र हिसाबले गर्न र गराउनको लागि तपाईलाई अनुरोध गरिरहेको हुन्छ डिएक्सन डाइरेक्ट सेलिङले। र यस कारणले गर्दाखेरि अहिलेको न्यू जेनेरेसनको लागि त यो डाइरेक्ट सेलिङ एक किसिमको अपर्च्युनिटी हो, अवसर पनि हो। र यो अवसरलाई हामीले राम्रोसँग अहिलेका चाहिँ न्यू जेनेरेसनहरूलाई हामीले चाहिँ कम्युनिकेट गरायौँ भने र अहिलेको न्यू जेनेरेसनहरूलाई हामीले डाइरेक्ट सेलिङको बारेमा राम्रोसँग चाहिँ हामीले इन्फर्मेसन दियौँ भने अबको दिनमा नेपालमा बेरोजगारीको पनि एक किसिमको त्यो तथ्याङ्क अझै घट्ने सम्भावना धेरै रहेको छ। किनभनेदेखि डाइरेक्ट सेलिङ एक किसिमको आफैमा चाहिँ एउटा चाहिँ भनौँ न जिरो इन्भेस्टमेन्टबाट सुरुवात गर्न मिल्ने कम्पनीहरू रहेको छ। र यसमा डिएक्सन डाइरेक्ट सेलिङ अथवा कुनै पनि डाइरेक्ट सेलिङ तपाईले गर्न चाहनुभयो र डिएक्सन डाइरेक्ट सेलिङ मात्रै नभइकन अन्य डाइरेक्ट सेलिङ तपाईलाई गर्ने इच्छा भयो भनेदेखि तपाईमा एउटा डाइरेक्ट सेलिङ गर्ने एउटा क्यापेसिटी, डाइरेक्ट सेलिङ गर्ने एक किसिमको क्वालिफाइड तपाईलाई बनाउन जरुरी छ। डाइरेक्ट सेलिङ कुनै पनि संसारको कुनामा बसेर तपाईले गर्नको लागि र डाइरेक्ट सेलिङ तपाईले एक ठाउँमा बसेर हरेक कुनामा तपाईले गर्न र गराउनको लागि तपाईमा एक किसिमको नलेज तपाईले गेन गर्न जरुरी छ। र यो नलेज कहाँबाट लिने, कसरी लिने, यसमा तपाईँ कन्फ्युजिङ हुनुहुन्छ भनेदेखि डिएक्सन डाइरेक्ट सेलिङले 7वटा प्रदेशमा सम्भवतः तपाईको चाहिँ 70 देखि माथि सेल सेन्टरहरू रहेको छ र प्रत्येक सेल सेन्टरमा डिएक्सन डाइरेक्ट सेलिङ कसरी गर्ने र कसरी गराउने र किन गर्नुपर्छ भन्ने किसिमको फ्री अफ चार्जको ट्रेनिङहरू प्रत्येक हप्ता दिइरहेको हुन्छ। र तपाईँ 7वटा प्रदेश मध्येमा कुन चाहिँ प्रदेशमा तपाईँ हुनुहुन्छ त्यो प्रदेशभित्रका न्यू विवेक इन्टरप्राइजेसले अथोरिटी दिएका सेल सेन्टरहरूमा तपाईँ सम्पर्क राख्नुहोस् र सम्पर्क राखिसकेपछि डिएक्सन डाइरेक्ट सेलिङ कसरी गर्ने, किन गर्नुपर्छ, गरेपछि तपाईले के चिज तपाईले प्राप्त गर्न सक्नुहुनेछ, यी सबै चिज फ्री अफ चार्जमा ट्रेनिङहरू भइरहेको छ। र यो ट्रेनिङमा तपाईले जिरो इन्भेस्टमेन्टमा ट्रेनिङ लिन सक्नुहुनेछ। र ट्रेनिङ लिइसकेपछि तपाईलाई चित्त नबुझेको कुरा अन्त स्पट तपाईले सोध्न सक्नुहुनेछ, तपाईलाई कन्फ्युजिङ रहेको कुरा सोध्न सक्नुहुनेछ। र डिएक्सनले उत्पादन गरेको वस्तुको बारेमा पनि त्यस विकली
हरेक हप्तामा भएको ट्रेनिङमा वस्तुहरूको बारेमा पनि इन्फर्मेसन दिने गरिन्छ। डिएक्सन डाइरेक्ट सेलिङको हरेक हप्तामा हुने ट्रेनिङहरूमा यसको मार्केटिङ प्लान र यसको बिक्री वितरण गर्ने एउटा तरिकाहरू, रणनीतिहरू यो पनि तपाईलाई फ्री अफ चार्जमा ट्रेनिङ लिन सक्नुहुन्छ। ओके, र यति ट्रेनिङ लिइसकेपछि अझै पनि तपाईँ डिएक्सन डाइरेक्ट सेलिङको उपभोक्ता आइडी बनाइसक्नु भएको छैन भने तपाईले यति ट्रेनिङ लिइसकेपछि तपाईलाई विश्वास लाग्छ, तपाईलाई इच्छा लाग्छ भने बल्ल तपाईले सुरुवात गर्न सक्नुहुनेछ। यस कारणले गर्दाखेरि विगतका डाइरेक्ट सेलिङले तपाईलाई कसरी चाहिँ कन्ट्रिब्युट गराएको थियो, विगतका डाइरेक्ट सेलिङले तपाईको परिवारसँग कसरी चाहिँ कम्युनिकेट गराएको थियो, विगतका डाइरेक्ट सेलिङले तपाईलाई कसरी चाहिँ भनौँ न डाइरेक्सन गरेको थियो, त्यो तपाईलाई थाहा हुन सक्छ। जति पनि आम नेपाली जनसमुदायले हेर्ने दृष्टिकोण जुन किसिमले त्यो बेलामा डाइरेक्सन गरेको थियो, त्यो डाइरेक्सन कसरी गराएको थियो, आम नेपाली जनसमुदायलाई आफैमा एउटा सर्वविदितै छ। तर डिएक्सन डाइरेक्ट सेलिङले दिएका डाइरेक्सन, डिएक्सन डाइरेक्ट सेलिङले ल्याएको रणनीति, यो बारेमा तपाईले बुझ्नको लागि तपाईसँग म विनम्र अनुरोध गर्न चाहन्छु। पुनः एकपटक फेरि पनि तपाईलाई स्मरण गराउन चाहन्छु, नेपालको 7वटा प्रदेशमा समेटिएर न्यू विवेक इन्टरप्राइजेसले डिएक्सन डाइरेक्ट सेलिङको चाहिँ सेल सेन्टरहरू उपलब्ध गराइसकेको छ र लगभग तपाईको चाहिँ 70वटा पुगिसकेको छ भनेदेखि यी सबै सेल सेन्टरहरूमा प्रत्येक हप्ता यसको ट्रेनिङहरू भइरहेको छ र ट्रेनिङ फ्रीमा भइरहेको छ। र त्यो ट्रेनिङमा तपाईलाई मनमा लागेको जिज्ञासा, डाइरेक्ट सेलिङ प्रतिको जुन तपाईको दृष्टिकोण, डाइरेक्ट सेलिङ प्रतिको जुन खालको नकारात्मक तपाईको दृष्टिकोण, यी सबै चिजलाई तपाईको चाहिँ भनौँ न प्रष्ट पारिन्छ र प्रष्ट पारिरहेको छ। र जब तपाईँ डिएक्सन डाइरेक्ट सेलिङको फ्री अफ चार्जको ट्रेनिङमा तपाईँ बसिसकेपछि, जब तपाईले डिएक्सन डाइरेक्ट सेलिङ प्रष्टसँग बुझ्नुहुन्छ अनि तपाईले स्वतन्त्र हिसाबले डिएक्सन डाइरेक्ट सेलिङ गर्न सक्नुहुनेछ। र अब यहाँनिर फेरि पनि तपाईँ कन्फ्युजिङ हुन सक्छ, डिएक्सन डाइरेक्ट सेलिङ नेपालभित्र मात्रै गर्न सकिन्छ या संसारभरि गर्न सकिन्छ, यो विषयमा पनि तपाईलाई कन्फ्युजिङ हुन सक्छ। जुन बेला तपाईँ 7वटा प्रदेश मध्येको एउटा प्रदेशमा तपाईँ हुनुहुन्छ र एउटा प्रदेशको तपाईँ एउटा मात्रै तपाईँ चाहिँ डिस्ट्रिक्टमा हुनुहुन्छ भनेदेखि तपाईँ कुन डिस्ट्रिक्टमा हुनुहुन्छ त्यो डिस्ट्रिक्ट भित्रका चाहिँ न्यू विवेक इन्टरप्राइजेसले अथोराइज दिएका चाहिँ सेल सेन्टरमा तपाईले ट्रेनिङ लिइसकेपछि त्यसै ट्रेनिङबाट तपाईले प्रष्ट हुन सक्नुहुनेछ कि डिएक्सन डाइरेक्ट सेलिङको व्यवसाय मैले नेपालभित्र मात्रै गर्न सकिन्छ या अन्य राष्ट्रमा पनि गर्न सकिन्छ, या डिएक्सन डाइरेक्ट सेलिङ नेपालभित्र मात्रै छ या अन्य राष्ट्रमा पनि छ, र अन्य राष्ट्रमा कसरी गर्न सकिन्छ र नेपालभित्र कसरी गर्न सकिन्छ, यो प्रत्येक हप्ताको ट्रेनिङमा तपाईलाई प्रष्ट पार्न सकिन्छ र प्रष्ट पारिरहेको छ। र यो ट्रेनिङमा चाहिँ तपाईँ बस्न जरुरी छ। आज तपाईले डिएक्सन प्रमोट युट्युब च्यानलको माध्यमबाट यो इन्फर्मेसन तपाईले पाइरहँदाखेरि तपाईँ कुन चाहिँ स्टेटमा हुनुहुन्छ, तपाईँ कुन स्टेटको कुन डिस्ट्रिक्टमा हुनुहुन्छ, त्यस डिस्ट्रिक्ट भित्रमा चाहिँ तपाईको नजिकका कुन चाहिँ सिटीमा डिएक्सनका चाहिँ सेल सेन्टर छन् त्यहाँसम्म तपाईले सम्पर्क गर्नुहोस्। र सम्पर्क गरिसकेपछि डिएक्सन डाइरेक्ट सेलिङ कसरी गर्ने र किन गर्नुपर्छ भन्ने ट्रेनिङमा तपाईँ बस्नको लागि म विनम्र अनुरोध र आग्रह गर्न चाहन्छु डिएक्सन प्रमोट युट्युब च्यानलको माध्यमबाट। भनेदेखि यदि संसारभरि तपाईँ डिएक्सन गर्न चाहनुहुन्छ र डिएक्सन गर्नको लागि तपाईलाई एकदमै कन्फ्युज, डिएक्सन डाइरेक्ट सेलिङ तपाईँ संसारभरि गर्न चाहनुहुन्छ र संसारभरि कसरी गर्न सकिन्छ त भन्ने कुरा तपाईलाई कन्फ्युजिङ हुन्छ भनेदेखि डिएक्सन 1993 मा मलेसियाबाट सुरुवात भएर आज विश्वको चाहिँ 180 भन्दा बढी देशहरूमा यसको चाहिँ अफिसियल अफिसहरू स्थापना भइसकेको छ। अफिसियल अफिसहरू स्थापना भइसकेपछि 180 भन्दा बढी देशहरूमा तपाईँ एक ठाउँमा बसेर यो डाइरेक्ट सेलिङ गर्न सक्नुहुनेछ। र यो डाइरेक्ट सेलिङ गराउँदाखेरि विगतको समयमा डाइरेक्ट सेलिङले नेपालमा गरेको डाइरेक्सन भन्दा अलग तरिकाले डाइरेक्सन गरिएको छ डिएक्सन डाइरेक्ट सेलिङले। र डिएक्सन डाइरेक्ट सेलिङको एउटा एकदमै भनौँ न महत्त्वपूर्ण यसको चाहिँ रणनीति रहेको छ वान वर्ल्ड वान मार्केट, अर्थात् एउटै संसार एउटै बजार।
त्यो भन्नुको तात्पर्य चाहिँ के हो त भन्दाखेरि तपाई नेपालमा बसेर 180 भन्दा बढी देशहरूमा तपाईले प्रत्यक्ष बिक्री वितरण प्रणाली अथवा डाइरेक्ट सेलिङ तपाईले गर्न सक्नुहुनेछ। यसमा तपाईले गर्नको लागि मैले अघि पनि भने, फेरि पनि म तपाईलाई दोहोऱ्याउन चाहन्छु, विगतको डाइरेक्ट सेलिङले तपाईलाई कसरी गराएको थियो र जुन किसिमले गराएको कारणले गर्दाखेरि तपाईमा एक किसिमको नकारात्मक दृष्टिकोण आएको थियो भनेदेखि यो डिएक्सन डाइरेक्ट सेलिङले चाहिँ तपाईलाई सोधिन्छ तपाईको स्वतन्त्र हिसाबले गर्ने डाइरेक्ट सेलिङ। यहाँ कोही कसैले पनि बल जबरजस्तीले गर्न मिल्दैन। अर्को कुरा, यो डाइरेक्ट सेलिङले डिएक्सन डाइरेक्ट सेलिङले चाहिँ अर्को कुरो पनि के प्रस्ताउँछ भनेदेखि 18 वर्ष पुगेको हुनुपर्छ र 18 वर्षदेखि तपाईको चाहिँ भनौँ न त्यहाँबाट माथि जति पनि उमेरले गर्न सकिन्छ। र अर्को कुरा, डिएक्सन डाइरेक्ट सेलिङ गर्नको लागि कुनै क्वालिफिकेसनको क्वालिफाइड खोजिदैन, जात धर्म कुनै पनि किसिमको त्यो खालको चाहिँ यसमा राखिदैन। एकदमै सबैजनालाई बराबरी चाहिँ एकदमै भनौँ न यसलाई चाहिँ भनौँ न समेटेर लाने गरिएको छ डिएक्सनले। र अर्को कुरा, तपाई कुन क्षेत्रमा तपाई अब्बल हुनुहुन्छ, तपाई कुन क्षेत्रबाट तपाई आउँदै हुनुहुन्छ, तपाईको ब्याकग्राउन्ड के हो, त्योसँग पनि कुनै पनि सरोकार राखिदैन। तपाई जुनसुकै ब्याकग्राउन्डबाट होस्, डिएक्सन डाइरेक्ट सेलिङको बिजनेस गर्नको लागि बिजनेस ब्याकग्राउन्डबाटै हुनुपर्छ भन्ने पनि छैन र बिजनेस ब्याकग्राउन्डबाट आगोलाई चाहिँ हुँदैन भन्ने पनि छैन। अनि यसमा समग्र आम जनसमुदायले गर्न सक्ने यसको रणनीति रहेको छ। र गर्नको लागि सबैभन्दा पहिला चाहिँ नेपालको 7वटा प्रदेशमा यसको चाहिँ अथोरिटी सेल सेन्टरहरू पुगिसकेको छ र अथोरिटी पुगिसकेका सेल सेन्टरहरूमा प्रत्येक हप्तामा भएका फ्री अफ चार्जका ट्रेनिङमा तपाईँ ट्रेनिङ लिने प्रयास गर्नुहोस्। र त्यो ट्रेनिङ लिने बखतमा कोही कसैले तपाईलाई बल जबरजस्ती यो वस्तु खरिद गर्नै पर्छ, यो वस्तु तपाईले लानै पर्छ भन्ने किसिमको तपाईलाई बल जबरजस्ती गरिन्छ भने तपाईले अन्त स्पोर्ट एक्सन लिन सक्नुहुनेछ। र अन्त स्पोर्ट तपाईले चाहिँ यसको चाहिँ बारेमा तपाईले चाहिँ कम्प्लेन गर्न सक्नुहुनेछ। र कम्प्लेनको लागि तपाईले नोट गर्नुहोला र तलको डिस्क्रिप्सनमा पनि मैले तपाईलाई राखिदिनेछु र राखिसकेको छु। र तलको डिस्क्रिप्सनमा मेरो इमेल आइडी रहेको छ, मेरो फेसबुक आइडी रहेको छ, मेरो अफिसियल फेसबुक आइडी पनि रहेको छ। भनेदेखि यी सबैमा तपाईले मेसेज गर्न सक्नुहुनेछ। भनेदेखि तपाईको इच्छा, तपाईको स्वतन्त्रता र तपाईको एकदमै अन्तर्आत्मादेखि डिएक्सन डाइरेक्ट सेलिङ गर्नुपर्छ भन्ने तपाईलाई लाग्छ भने अन्त स्पोर्ट तपाईले डिएक्सन डाइरेक्ट सेलिङमा तपाईँ आबद्ध हुनको लागि तपाईको ओरिजिनल नेपाली सिटिजन कार्ड अर्थात् नागरिकताको 2 कपी तपाईको फोटोकपी हुन जरुरी छ र तपाईको ओरिजिनल फोटो 2वटा हुन जरुरी छ र साथसाथै तपाईको बैंक अकाउन्ट, इमेल एड्रेस, मोबाइल नम्बर यति भइसकेपछि तपाईले फ्री अफ चार्जमा डिएक्सन डाइरेक्ट सेलिङको उपभोक्ता आइडी बनाउन सक्नुहुनेछ। र जुन उपभोक्ता आइडी तपाईले प्राप्त गरिसकेपछि तपाईको स्वतन्त्र हिसाबले तपाईलाई डिएक्सन कम्पनीले उत्पादन गरेको कुन चाहिँ वस्तु तपाईलाई मन पर्छ, कुन चाहिँ वस्तु तपाईलाई इच्छा लाग्छ, तपाईको इच्छाले तपाईको आफ्नो उपभोक्ता आइडीबाट खरिद गर्न सक्नुहुनेछ। र खरिद गरिसकेपछि त्यो वस्तुले तपाईलाई राम्रो गर्छ अथवा नराम्रो गर्छ, यसको रिजल्ट चाहिँ तपाईले स्वयं लिनुपर्ने हुन्छ। र जुन डिएक्सन डाइरेक्ट सेलिङले उत्पादन गरेको वस्तु पनि राम्रो छ, डिएक्सन डाइरेक्ट सेलिङले ल्याएको रणनीति पनि राम्रो छ भनेदेखि तपाईँ फेरि पनि पटक पटक तपाईले जुन प्रदेशबाट, जुन जिल्लाबाट तपाईले चाहिँ भनौँ न जिल्लाको चाहिँ कुनै एउटा सहरबाट चाहिँ भनौँ तपाईले चाहिँ सेल सेन्टरबाट तपाईले बिक्री केन्द्रबाट लिएका ट्रेनिङ फेरि तपाईले पटक पटक लिनुस् र एकदमै तपाईँ चाहिँ योग्य बन्नुस् र त्यसपछि तपाईले डिएक्सन डाइरेक्ट सेलिङ सुरुवात गर्नुस्। भनेदेखि नेपालको अहिलेका चाहिँ भनौँ न आम युवा जमातमा यो डिएक्सन डाइरेक्ट सेलिङले एक किसिमको फड्को मार्छ भन्ने एकदमै भनौँ न हाम्रो विश्वास हो। र डिएक्सन डाइरेक्ट सेलिङ यस्तो एउटा कम्पनी हो जुन कम्पनी अहिलेका चाहिँ भनौँ न यो कोभिड-19ले 2 वर्षदेखि एकदमै झेलिरहेको अवस्थामा एकदमै स्वतन्त्र हिसाबले तनावमुक्त रहेर जिरो इन्भेस्टमेन्टमा तपाईँ हामीले सुरुवात गर्न सक्ने डाइरेक्ट सेलिङ रहेको छ। र यस डाइरेक्ट सेलिङले चाहिँ नेपालका आम युवा जमातलाई एक किसिमको प्रभावकारिता र एक किसिमको बेरोजगारीबाट तपाईको चाहिँ भनौँ न चाहिँ रोजगारिता मुलुक बनाउँछ भन्ने कुरामा हाम्रो विश्वास र हाम्रो ठमाइ छ। र
र यहाँहरूले आजको विषयवस्तु र आजको यस बसाइमा के कस्तो लागेको छ, यसमा डाइरेक्ट सेलिङको बारेमा मलाई लाग्छ यति मात्रले त पुग्दैन, र आउने दिनहरूमा यसै डी एक्सन प्रमोट युट्युब च्यानलको माध्यमबाट अझै पनि धेरैभन्दा धेरै इन्फर्मेसन यहाँहरूको माझमा ल्याउने तपाईँहरूसँग वचन दिँदै आजको बसाइमा यति नै भन्दै र डी एक्सन डाइरेक्ट सेलिङलाई अन्तरात्मादेखि बुझ्नुहोस् र नेपालको 7वटा प्रदेशमा डी एक्सन न्यू विवेक इन्टरप्राइजेसले चाहिँ अथोरिटी दिएको चाहिँ सेल सेन्टरहरू उपलब्ध भइसकेको छ र त्यहाँसम्म जाने तपाईँले चेष्टा गर्नुहोस् भन्दै यहाँहरूको माझबाट आजको बसाइमा म प्रमोद तामाङ बिदा हुन चाहन्छु। र अन्तिममा जाँदा जाँदै सुरुदेखि अन्तिमसम्म तपाईँले भिडियो त हेर्नुभयो र फेरि नयाँ भिडियो तपाईँ हेर्न चाहनुहुन्छ भने सब्सक्राइब गर्न नभुल्नु होला, साथसाथै लाइक पनि गर्न नभुल्नु होला। यदि तपाईँलाई यो भिडियो आजको मन परेको छ भने धेरैभन्दा धेरै साथीहरूलाई सेयर गरिदिनु हुनको लागि पनि अनुरोध गर्दै आजको यस बसाइबाट बिदा हुन चाहन्छु। हस्त नमस्ते, धन्यवाद।